नमस्ते, वेलकम टु माई च्यानल। आज चाहिँ म तपाईहरुलाई चाहिँ मैले युज गर्ने ड्रइङ टुल्सहरुको बारेमा चाहिँ बताउन गएको छु। मेरो इन्स्टाग्राममा फेसबुकमा चाहिँ तपाईहरुले कमेन्ट गर्ने कुरा चाहिँ तपाईले के टुल्सहरु युज गर्नुहुन्छ देखाउनुहोस् भनेर धेरै क्वेशनहरु आएको थियो। चाहिँ मैले आज यसमा टुल्स देखाउन गइरहेको छु। अनि मैले गर्दै गरेको काम एउटा वर्क गर्दै गरेको छु। यसमा पनि मैले कुन टुलहरु युज गरेको छु भनेर देखाउन गइरहेको छु। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा लाइक सब्स्क्राइब तपाईहरु त्यस्तै अरू सिक्ने साथीहरुलाई शेयर पनि गरिदिनु होला। र अब हामी टुल्सको अब हामी चाहिँ टुल्स तर्फ लाग्दैछौँ। यो ब्लेन्डिङ स्टम्प, यसले चाहिँ ब्लेन्ड गर्नुलाई चाहिँ म कहिले कहिले युज गर्छु। यो भयो पेन्सिलहरु भइहाल्यो। यो पेन्सिल चाहिँ तपाईहरुले यता किन्न सक्नुहुन्छ कुनै पनि पेन्सिल स्टेसनरी शपमा। यो चाहिँ चारकोल पेन्सिल हो। यो चाहिँ उता भोटाइटीमा मात्रै पाउँछ, भोटाइटीबाट ल्याएको मैले। अनि यो मोनो जिरो इरेजर, एउटा नर्मल इरेजर छ भने एउटा चाहिँ मोनो जेरो इरेजर छ। यो पनि त्यही पसलमा पाउँछ उता। लास्ट टाइम म जाँदाखेरि नै ल्याएको, अहिले लकडाउन भन्दा पहिले ल्याएको। अब आयो यो ब्लेन्डिङ गर्नुको लागि। यो चाहिँ मेकअप ब्रस हो। अनि यो पनि तपाईले नर्मली युज गर्न सक्नुहुन्छ। यो चाहिँ अब इयरबड तपाईहरु सबैलाई थाहा छ। अनि योले चाहिँ म पेन्सिल सार्प गर्छु, त्यो पेन्सिल सार्पनर युज गर्दिन म। यो चाहिँ सार्पनर युज गर्छु। यो पनि त्यही सेम पसलमा पाउँछ। यो नै हो हैन। अनि यो सार्पनरले चाहिँ म यो जति पनि पेन्सिल सार्प गरेर अनि त्यो रहेको पाउडर हुन्छ नि, चारकोल पाउडर अथवा यो ग्रेफाइटको पाउडरहरु चाहिँ म कलेक्सन गर्छु। र यसले म चाहिँ कुनै पनि ड्रइङहरु गर्दाखेरि तपाईलाई डार्क बनाउनु पर्ने ठाउँमा चाहिँ म युज गर्छु। जस्तै फर एक्जाम्पल अब मैले योलाई सार्प गर्नु पर्यो भने यसको अलिकति पाउडरहरु भएको बेलामा यो चाहिँ युज गर्न सक्नुहुन्छ तपाईहरुले पनि। मैले चाहिँ यसरी नै युज गर्ने गरेको छु। तपाईहरु पनि यसरी नै कलेक्सन गरेर गर्न सक्नुहुनेछ है त। ड्रइङ पेपर चाहिँ म बजारमा जे पाउँछ त्यही नै गरिरहेको छु अहिले चाहिँ। मैले त्यस्तो स्पेसिफिक यही नै चाहिन्छ भन्ने छैन, त्यही छ है त। यो चाहिँ 10B पेन्सिल हो। यो पेन्सिल चाहिँ मैले यो डार्क ठाउँमा हैन, लाइक कपालको लागि, त्यस्तै आईको लागि, आईको त्यो आँखाको नानी त्यो डार्कमा, लिप्सको नि त्यो डार्कमा, नोजको डार्क पार्टहरुमा चाहिँ मैले 10B युज गरेको छु यो ड्रइङको लागि चाहिँ। यो चाहिँ 5B पेन्सिल हो। त्यो भन्दा अलिकति सफ्टर हैन, अलिकति डार्क कम हुन्छ। यो चाहिँ योबाट चाहिँ त्यो भन्दा अलिकति डार्क नभएको ठाउँमा अलिकति लाइट, हल्का डार्क बट नट पुरै लाइट हैन, त्यसको लागि चाहिँ मैले युज गरे हैन। यसको लागि यो चाहिँ 5B युज गरेको छु। अब यो इरेजर हो, टम्बो मोनो इरेजर। यसले चाहिँ सानो भागमा पनि लाइट बनाउनको लागि युज गर्न मिल्छ। जस्तै आँखाको सानो लाइट एरियाज हुन्छ नि, त्यो एरियाजको लागि चाहिँ मैले यो टम्बो मोनो इरेजर युज गर्ने गरेको छु। अनि आयो यो चाहिँ ब्लेन्डिङ गर्नुको लागि हो। यो चाहिँ मैले अब सफ्ट तरिकाले ब्लेन्ड गर्न चाहिँ मैले युज गर्छु। यो चाहिँ इयरबड। अनि ब्लेन्डिङ स्टम्प चाहिँ यो अलिकति डार्क एरियाजमा चाहिँ म अलिकति डार्क देखाउन, बडीलाई डार्क देखाउनलाई चाहिँ मैले युज गर्ने गरेको छु। तपाईहरुले पनि यसरी युज गर्न चाहनुहुन्छ भने युज गर्न सक्नुहुन्छ यसरी नै। अनि मसँग त्यो ब्रस छ। ब्रसले चाहिँ सफा गर्दाखेरि अथवा एकदमै ठुलो एरिया छ त्यसलाई पुरै पाउडरको प्रयोग गर्नुपर्ने छ, चारकोल पाउडरले हैन। अनि पुरै एरियामा डार्क गर्नुपर्ने छ भने त्यसको लागि युज गर्छु। अनि सानो छ, सानो यो चाहिँ अलिकति एरियाजमा जस्तै डार्क बनाउनु पर्यो, अलिकति छिटो इजी हुन्छ यसले हैन, अलिकति स्मुथ पनि देखिन्छ हैन। त्यसको लागि चाहिँ मैले युज गरेको छु है त। यस्तै केही क्वेशन छ भने प्लिज कमेन्ट गर्नु, कमेन्ट बिलो फर एनी क्वेशन्स। आज
आजको लागि यति नै। फेरि अर्को यस्तै भिडियो लिएर आउनेछु। यदि कमेन्टहरू केही छ भने क्वेसन्सहरू तल कमेन्ट गरिदिनु होला। हस् त, धन्यवाद।